दुई विवादास्पद अध्यादेशबाट सुरु भएको आन्तरिक विवाद अब सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी र सरकारको नेतृत्व परिवर्तनको बहससम्म पुगेको छ उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री र पार्टी दुवै पदबाट राजीनामा दिन सुझाव दिनुभएको छ तर प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीले राजीनामा नगर्ने ना र रा सम्भावित सबै चुनौतीको सामना गर्ने जवाफ दिनुभएको छ स्थायी समितिमा बीस सदस्यले लिखित माग गरे पनि अध्यक्ष ओलीले तत्काल बैठक बोलाउन स्वीकार गर्नुभएको छैन तर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वरिष्ठ नेताहरू झलनाथ खनाल माधव नेपाल उपाध्यक्ष वामदेव गौतम महासचिव विष्णु पौडेल र प्रवक्ता नारायणकाजी श्रेष्ठ बैठक बोलाउनुपर्ने पक्षमा हुनुहुन्छ यही विषयमा छलफल गर्न ओलीले प्रचण्ड नेपाल र गौतमलाई शनिबार बालुवाटारमा छुट्टा छुट्टे बोलाउनु भयो मन्त्री परिषदले अध्यादेश पारित गरेर राष्ट्रपतिबाट जारी भएको दिन बसेको स्थायी समिति बैठकमा खरो आलोचना गरेका वरिष्ठ नेता खनाल र प्रवक्ता श्रेष्ठलाई भने ओलीले शनिबार बालुवाटार बोलाउनु भएको थिएन तर अध्यादेश जारी हुने दिन नरम देखिएका गौतमले शनिबार भने ओलीको खरो आलोचना मात्र गर्नु भएन ओलीको नेतृत्व असफल भएको भन्दै दुवै पदबाट राजीनामा दिन पनि गर्नुभयो अब हामीलाई धेरै नधम्क्याउनु बरु प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा दिएर रा बालकोट जानुस् आराम गरेर बस्नु स्रोतका अनुसार गौतमको भनाइ थियो तपाईँ मेरो लामो समयदेखिको साथी हो त्यसैले भलाइकै लागि राम्रो सुझाव दिएको हुँ गौतमले भन्नुभएको थियो आफूले राजीनामा दिए कसलाई प्रधानमन्त्री र कसलाई अध्यक्ष बनाउने तयारी छ भनेर ओलीले गौतमलाई सोध्नु भएको थियो गौतमको जवाब थियो तपाईँले राजीनामा दिएपछि पार्टीले विधि सम्बद्ध प्रक्रियाबाट निर्णय गर्छ तर सरकारलाई असफल पार्टीलाई बदनाम बनाएर तपाईँ बसिरहन मिल्दैन गौतमको भनाईमा जवाफ दिँदै ओलीले भन्नुभएको थियो म विरुद्ध षड्यन्त्र भइरहेको छ भन्नेमा म स्पष्ट छु तर म राजीनामा कुनै हालतमा दिँदिन उहाँले मलाई हटाएर कसलाई ल्याउनुहुन्छ भन्दै ओलीले भन्नुभएको थियो म कुनै पनि हालतमा राजीनामा दिन्न तपाईँहरूको माग अनुसार अध्यादेश फिर्ता भइसकेको छ अब अहिले नै स्थायी समितिको बैठक बोलाउने स्थिति छैन मलाई हटाएर कसलाई ल्याउन खोज्नु भएको हो उहाँले प्रश्न गर्नुभएको थियो म राजीनामा दिन्न बरु तपाईँहरू अविश्वास प्रस्ताव ल्याउनु सामना गर्न तयार छु को कसले मेरो विरुद्ध मतदान गर्छन् तिनका नाम पनि छातीमा राख्छु तर अन्तिम घड़ीसम्म डटिरहन्छु प्रधानमन्त्री ओलीले भन्नुभएको थियो उता गौतमले भने तपाईँले राजीनामा दिएपछि पार्टीले विधि सम्मत निर्णय गर्छ जवाफ दिनुभएको थियो तर सरकारलाई असफल र पार्टीलाई बदनाम बन बनाएर तपाईँ बसिरहन मिल्दैन उहाँले भन्नुभएको थियो अब हामीलाई धेरै नधम्क्याउनु बरु प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा दिनुस् उहाँले दोहोऱ्याउनु भएको थियो उता यसरी पार्टीभित्रै चर्को दबावमा परेपछि प्रधानमन्त्री ओलीले पनि प्रति रक्षात्मक रणनीति बनाइरहनु भएको छ ओलीका लागि रणनीति बनाउन उप ईश्वर पोखरेल र नेता सुभाष नेमाङ जुट्नु भएको छ त्यस्तै प्रदेश नम्बर पाँचका मुख्यमन्त्री शंकर पोखरेल पनि काठमाडौँ आएर भेटघाटमा सक्रिय भएको छ मुख्यमन्त्री पोखरेलले शुक्रबार र उपप्रधानमन्त्री पोखरेलले शनिबार बिहान नेता नेपालकै निवासमै भेट गर्नुभएको थियो उनीहरूले समझदारीका लागि प्रधानमन्त्रीले दुवै अध्यादेश फिर्ता गरेकाले पार्टी नेताहरूले पनि सकारात्मक प्रतिक्रिया दिनुपर्ने बताएका थिए तर नेपालले पार्टीलाई व्यवस्था र नेताहरूलाई अवहेलना गर्ने ओलीको शैली नै समस्या भएको भनाइराखेका थिए नेता नेपाल पनि संस्थागत निर्णय गर्न स्थायी समिति बैठक बोलाउनु पर्ने पक्षमा नै हुनुहुन्छ ओलीले अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद तुरुन्त पर्ने असन्तुष्टहरूको माग आएको भन्दै ओली निकट एक नेताले भने त्यो हास्यास्पद माग हो कोही कोही लागिरहेकै छन् जे भने पनि त्यस्ताको केही औषधि नै हुँदैन ती नेताले प्रचण्ड नेपालको रणनीतिप्रति टिप्पणी गर्दै भने प्रधानमन्त्रीले पटक पटक म एउटै कक्षा दोहोर्याएर पढ्दिन पार्टी र सरकारमा दुवैतिर दोहोऱ्याउदिन भन्दै आउनु भएकै छ प्रचण्डले पनि पाँच वर्ष पूर्ण कार्यकालका लागि सहमति जनाउनु भएकै हो दुई अध्यक्ष मिलेर जाँदा नै एकता महाधिवेशन हुने हो यता भन्दा भन्दै पनि किन त्यस्तो यति भन्दा भन्दै पनि किन त्यस्तो तयारीमा लाग्नु भएको होला हामी पनि आश्चर्यमा छौँ ती नेताले भने तर अहिले विकास भइरहेको घटनाक्रममा जस्तै अवस्था प्रचण्ड र वरिष्ठ नेता नेपाल गठबन्धनमा रहे समस्या उत्पन्न हुने पनि बताइएको छ अहिले पार्टीभित्र चर्को विवाद सुरु भइसकेको छ नेपालमा अहिलेसम्म कोरोना नियन्त्रणमै छ तर विदेशमा रहेका नेपालीमा संक्रमण देखिने र मृत्यु हुने क्रम भने बढ्दो अवस्थामा छ शनिबारसम्ममा विभिन्न बाइस देशमा रहेका दुई हजार दुई सय अडतीस नेपाली कोरोनाबाट संक्रमित भएका छन् भने जना नेपालीको मृत्यु भइसकेको छ सबैभन्दा धेरै अमेरिका र बेलायतमा बस्ने नेपाली संक्रमित भएका छन् एनआरएनका अध्यक्ष कुमार पन्तका अनुसार बेलायतमा मात्रै तेत्तीस जना नेपालीको कोरोना संक्रमणबाट मृत्यु भइसकेको छ त्यस्तै अमेरिकामा दस युएईमा दुई तथा आयरल्यान्ड र जापान र टर्कीमा एक एकजनाको मृत्यु भएको छ अमेरिका र बेलायतमा रहेका एक एक हजार नेपालीमा संक्रमण देखिएको छ त्यस्तै युएमा एकहत्तर बहराइनमा उन्चास पोर्चुगल र आयरल्याण्डमा बाइस बाइस कुवेतमा एक्काइस अस्ट्रेलियामा एघार एक स्पेनमा दस स्विजरल्याण्डमा पाँच साउदी अरब जर्मनी र बेल्जियममा चार चार मलेसिया र क्यानाडामा तीन तीन माल्टा जापान र हङकङमा दुई, -दुई एक -एक जना र टर्की म्यानमार र फ्रान्समा एक एकजना नेपाली संक्रमित देखिएको एनआरएनले जनाएको छ यो भन्दा पनि धेरै नेपालीमा संक्रमण भएको अनुमान अध्यक्ष पन्तको छ विशेष गरी खाडी मुलुकमा धेरै नेपालीमा संक्रमण भएको हुन सक्छ कतिले लुकाएको समेत अनुमान गरेका छौ उहाँले भन्नुभयो खाडी मुलुकमा सबैभन्दा धेरै सेवा क्षेत्रमा काम गर्ने नेपाली कामदार समस्यामा रहेको एनआरएनले जनाएको छ विदेशमा रहेका अधिकांश नेपालीले स्वदेश फर्किने इच्छा देखाएको एनआरएनले गरेको सर्वेक्षणमा देखिएको थियो चौबिसै घण्टा सेवा दिने गरी दुई साता अगाडि एनआरएनले सुरु हेल्प गरेको हेल्पलाइनमा फोन गर्नेहरूमध्ये सतहत्तर प्रतिशतले मातृभूमि फर्कन चाहेको र त्यसका लागि आवश्यक प्रबन्ध गरिदिन आग्रह गरेका छन् रोजगारी र अध्ययनका लागि विदेशमा पचास लाखभन्दा बढी नेपाली रहेको अनुमान छ नेपाल कोरोना भाइरसको अति उच्च जोखिमबाट एक तह तल झरेको छ विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले कोविड उन्नाइसको रोकथाम तथा नियन्त्रणमा खेलेको भूमिकाको कारणले गर्दा केही दिन अघि मात्र नेपाललाई अति उच्च जोखिमबाट उच्च जोखिममा झारेको हो छिमेकी मुलुक चीनको बुहान सहरमा कोरोना भाइरस देखिएको र भारतसँगको खुल्ला सीमाना सीमा नाकाका ना का कारण नेपाललाई अति उच्च जोखिममा राखिएको थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नेपालले कोरोना भाइरसको रोकथाम र नियन्त्रणमा गरेको उपचार पद्धति देखेर डब्ल्युएचओले अति उच्च जोखिमबाट उच्च जोखिममा झारेको जानकारी दिनुभयो उहाँका अनुसार नेपालले बन्दाबन्दी तथा अन्तर्राष्ट्रिय र भारतीय नाका बन्द गरेपछि संक्रमणको जोखिम कम गरेकाले उच्च जोखिममा झारिएको हो नेपालले समयमै गरेको लकडाउन बाहिरबाट सङ्क्रमित आउने सम्भावना रोक्न सफल भएको पनि जनाइएको छ उहाँले भन्नुभयो त्यसैले नेपाल कोभिड उन्नाइसको अति उच्च जोखिमबाट उच्च जोखिममा झरेको हो नेपालमा कोभिड उन्नाइस संक्रमण फैलिन नदिनका लागि गत चैत एघार गतेदेखि लकडाउन गरिएको छ कोविड उन्नाइसको परीक्षणको दायरा समेत बढाइएकोले अति उच्च जोखिमबाट झरेको बताइएको छ विश्वव्यापी फैलिएको कोरोना भाइरसको जोखिमका कारण जारी लकडाउन र उत्पन्न नयाँ परिस्थितिमा हाललाई अनलाइन विधिबाट पठन पाठनको निरन्तरता दिन विज्ञ सहितको समितिले सरकारलाई सुझाव दिएको छ शिक्षा विज्ञान तथा मन्त्रालयले गठन गरेको पूर्व विज्ञान तथा प्रविधि मन्त्री गणेश शाहको संयोजकको उच्चस्तरीय समिति मातहतका विषयगत कार्य समूहले दिएको सुझावलाई मन्त्रालयले अध्ययन गरिरहेको छ ती सुझावलाई उच्चस्तरीय समिति र मन्त्रालयको टोली बीच छलफल गरी आवश्यकता अनुसार मन्त्री परिषदमा प्रस्ताव पेश गरी वैकल्पिक बारे निर्णय हुनेछ विभिन्न विश्वविद्यालयका उपकुलपतिहरू र विज्ञहरू सहभागी अठाइस सदस्य समितिले केही दिनभित्र शिक्षा मन्त्रालयलाई प्रतिवेदनको खाका बुझाएको हो प्रतिवेदनमा थप अध्ययन र छलफलपछि सरकारले उपयुक्त निर्णय गर्ने र कतिपय सुझावहरू भने सम्बन्धित विश्वविद्यालय र निकायले कार्यान्वयन सुरु गरिसकेको संयोजक शाहले जानकारी दिनुभएको छ शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज पोखरेलले आवश्यक पक्षसँग थप छलफल गरेर वैकल्पिक शिक्षा विधिको तत्कालीन अल्पकालीन र दीर्घकालीन कार्यान्वयनका लागि निर्देश गर्ने बताउनुभयो समिति र मन्त्रालयले दूरसञ्चार सेवा प्रदायक निकायले ग्रामीण भेगका विद्यालय र विपन्न वर्गका विद्यार्थीलाई सरकारको पहु सञ्चारको पहुँचमा छुट दिने बारेमा पनि परामर्श भइरहेको बताइएको छ स... लकडाउनको घोषणापछि नेपाल सरकारले वैकल्पिक र दूर शिक्षाका माध्यमबाट शिक्षा प्रणालीको निरन्तरताका लागि नीतिगत खाका कोर्न थालेको हो ग्रामीण र विकट भेगमा सञ्चार र प्रविधिको पहुँच नहुनु र त्यसका लागि शिक्षक तथा अभिभावकको तयारी नपुग्नुले प्रविधि मैत्री शिक्षालाई कसरी राष्ट्रिय स्तरमा अभ्यासमा लाने भन्ने बारेमा समितिमा छलफल भएको छ कतिपय विश्वविद्यालयले भने अनलाइन अर्थात भर्चुअल माध्यमबाट पठन पाठन शुरू गरिसकेका छन् त्रिभुवन विश्वविद्यालयले पनि यस विधिको सञ्चालनका लागि आफ्नो अलगै कार्यदल गठन गरेको छ लकडाउन जारी रहेकै बेला रातारात मानिस गाउँ छिर्न र उनीहरूलाई क्वारेन्टाइनमा नबसी सिधै घरै जाने क्रम बढेपछि कोविड उन्नाइस संक्रमणको जोखिम पनि बढ़ेको छ बाटामा अलपत्र परेका मानिसलाई गाडीबाट उतार गर्न थालिएपछि गाउँमा बाहिरबाट आउने क्रम बढेको हो उनीहरूको विवरण पनि राख्ने गरिएको छैन टाढा टाढाबाट आएका मानिसहरू जनप्रतिनिधिहरूले नै छुट्टै क्वारेन्टाइनमा नराखी होम क्वारेन्टाइन बस्न सघाइरहेको कर्णालीका प्रमुख जिल्ला अधिकारीहरूले गुनासो गरेका छन् झापामा विदेशबाट आएर होम क्वारेन्टाइनमा बसेका व्यक्तिको बुबामै संक्रमण पुष्टि भएको छ जुम्लामा संघीय सरकारले घोषणा गर्नुभन्दा दुई दिन अघि चैत नौमै जुम्ला जिल्ला प्रशासन कार्यालयले लकडाउन गर्ने निर्णय गरेको थियो सीमा प्रवेशमा कड़ाई गरेर बजारमा आउजाउ नियन्त्रण गरियो तर पछिल्लो एक साता रातारात मान्छेहरू गाउँ पस्न थालेपछि प्रशासन थप झस्किएको छ गाडीमा आएका मान्छेहरू क्वारेन्टाइनमा पनि बस्न मान्दैनन् यसले हामी चिन्तित छौं प्रमुख जिल्ला अधिकारी दुर्गा बन्जाडेले भन्नुभयो बाटो कडाली राजमार्ग पनि सहज छैन कतिपय मान्छे बाटोमै अलपत्र छन् त्यहीबाट उतार गर्नुपर्ने अवस्था छ पछिल्लो समय देशका विभिन्न ठाउँमा अलपत्र परेका मान्छे गाउँ घर भित्रने क्रम बढेपछि बन्जाडेलाई जस्तै कडालीका अन्य प्रमुख जिल्ला अधिकारीलाई पनि चिन्तित बनाएको छ शुक्रबार अधिकांश प्रमुख जिल्ला अधिकारीहरूको गुनासो थियो गाउँमा भित्रिएका मान्छेलाई स्थानीय तहका जनप्रतिनिधिले नै क्वारेन्टाइनमा भन्दा घर बस्न सघाइरहेका छन् यसले गर्दा जोखिम थप बढेको छ आजको पत्र पत्रिकामा यो खबर छापिएको छ यो हामीले आजको कान्तिपुरबाट लिएका छौं कोरोना भाइरस परीक्षणका लागि सरकारले ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेसनलसँग खरिद गरेका पोर्टेबल पीसीआर मेसिनको गुणस्तरमा प्रश्न उठेपछि परीक्षण नै बन्द गरिएको छ प्रदेश दुईमा नमुना परीक्षणको रिपोर्ट नै गलत दिएपछि जनकपुर प्रादेशिक अस्पतालमा राखिएको मेसिन शुक्रबारदेखि नै बन्द भयो ऱ्यापिड टेस्टमा पोजिटिभ देखिएको एक व्यक्ति को नमूना सोल्याबमा दुईपटक परीक्षण गर्दा नेगेटिभ देखिएको थियो तर केन्द्रीय जनस्वास्थ्य प्रयोगशाला टेकुमा ल्याएर पुनः परीक्षण गर्दा पोजिटिभ आएपछि ओम्नीले ल्याएको पोर्टेबल पीसीआर मेसिनबाट परीक्षण नै बन्द गरिएको प्रादेशिक प्रयोगशालाका प्रयोगशालाका निमित्त निर्देशक राम विनय शाहले बताउनु भएको छ एक युवकको आरडिटी परीक्षणमा कोविड पोजिटिभ देखिएपछि गत बिहिबार जनकपुर प्रादेशिक अस्पतालको पोर्टेबल पीसीआर मेसिनमा परीक्षण गरियो दुई पटक परीक्षण गर्दा पनि नेगेटिभ देखाएपछि शङ्का लागेर टेकु प्रयोगशाला पठायौं शाहले भन्नुभयो टेकुको ल्याबले पोजिटिभ रिपोर्ट देखाएपछि पोर्टेबलको गुणस्तर छैन भनेर परीक्षण नै रोकेका हौ सो मेसिनबाट प्रादेशिक अस्पतालमा अहिलेसम्म एक सय भन्दा बढीको स्वाब परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएको छ गुणस्तरहीन मेसिन भएकाले यसअघि गरिएका परीक्षण रिपोर्टमा पनि आशंका उत्पन्न भएको उहाँले बताउनु भएको छ अमेरिकामा सक्रिय पत्रकार किशोर पन्थी भन्नुहुन्छ कोरोनाको संक्रमणबाट अमेरिकामा दस नेपालीको मृत्यु भएको छ न्यूयोर्कमा मात्रै एक हजार भन्दा धेरै नेपाली कोरोनाबाट संक्रमित भएका छन् उपचारपछि उनीहरू क्रमशः घर फर्किने क्रम भने जारी छ धेरै नेपालीमा मार्चको अन्तिम साता कोरोनाको संक्रमण देखिएको हो अधिकांशको मृत्यु पनि मार्चको अन्तिम र अप्रेलको पहिलो साता भयो अमेरिकामा कोरोना संक्रमण कर्षमा देखिएको पनि अप्रेलको पहिलो र दोस्रो साता नै हो न्युयोर्कलाई कोरोनाको नयाँ इपी सेन्टर भन्न थालिएको छ न्युयोर्कको क्विन्स इपी भित्रको पनि इपी सेन्टर हो र यहाँ नेपालीको बाक्लो बसोबास छ उहाँले भन्नुभयो न्युयोर्कमा मृत्यु हुने सबै नेपाली क्विन्स क्षेत्रमा बसोबास गर्ने हुन् न्युयोर्क स्टेट डिपार्टमेन्ट अफ हेल्थका अनुसार क्विन्समा अहिलेसम्म सङ्क्रमितको सङ्ख्या छयालिस हजार नागेको छ जुन अमेरिकाका अन्य काउन्टी वा सिटीका तुलनामा सबैभन्दा धेरै हो न्युयोर्कका पचास भन्दा बढी नेपालीको बसोबास न्युयोर्कमा रहेको अनुमान छ त्यसमा पनि अधिकांशको बसोबास कोरोनाबाट सबैभन्दा धेरै प्रभावित सहरहरूमा रहेको छ ज्याक्सन हाइट उड साइड सन्नी साइड एल्मोस्ट लगायतका क्षेत्रमा रहेका छन् यी क्षेत्रमा मात्र नेपालीका डेढ दर्जन बढी रेस्टुरेन्ट पनि रहेका छन् यस क्षेत्रलाई नेपालीहरूले मिनी नेपालका रूपमा समेत चिन्ने गरेका छन् सार्वजनिक यातायातको प्रयोग भिडभाडयुक्त रेस्टुरेन्ट क्याफे बार र मनोरञ्जन स्थलहरू तथा विश्वभरका पर्यटकहरूको पहिलो गन्तव्य भएका कारण न्युयोर्कमा छिटो संक्रमण फैलिएको बताइन्छ उता कोरोना महामारीका कारण अमेरिकामा मुख्यतय तीन प्रकारका नेपालीहरू सबैभन्दा बढी प्रभावित भएका छन् पहिलो विद्यार्थी भिसामा रहेका नेपालीहरू सरकारले दिने कुनै पनि राहत प्राप्त नगर्ने तथा निश्चित समयभन्दा धेरै काम समेत गर्न नपाउने भएका कारण ठूलो संख्यामा उनीहरू मारमा परेका छन् दोस्रो अमेरिकामा रहेका कागजपत्र विहीन नेपालीहरू चरको मारमा परेका छन् उनीहरू पनि सरकारबाट पाउने आर्थिक सुविधाबाट वञ्चित छन् सन् दुई हजार पन्ध्रभन्दा अगाडि अमेरिकामा आएका का कागजपत्र विहीन नेपालीलाई टिपिएसले समेटेको छ तर त्यसपछि कागजपत्रविहीन हुनेहरू आर्थिक मारमा परेका छन् तेस्रोमा विभिन्न भिसामा आएका तर कोरोनाका कारण फर्किन नसकेका नेपालीहरू समस्यामा परेका छन् उनीहरूले एकातिर आर्थिक अभाव झेल्नु परेको छ भने अर्कोतिर भिसा थपका लागि सरकारले खास व्यवस्था गरेको छैन उनीहरूले चार सय पचपन्न डलर तिरेर नियमित प्रक्रियाबाट भिसा थप्नु पर्ने वा परिवर्तन गर्नुपर्ने हुन्छ उता दोलखाकी पच्चिस वर्षीय सबिना तामाङ वैदेशिक रोजगारीका लागि युएको अबुधाबी पुगेको सात वर्ष भयो उनी अबुधाबीको ट्राफुक फ्यासिलिटी म्यानेजमेन्ट कम्पनीमा क्लिनरको रूपमा काम गर्छिन् उनीसँगै सिन्धुपाल्चोकी सत्ताइस वर्षीय सरिता रसाइली र सोनु तामाङ पनि कम्पनीले दिएको होस्टलको एउटै कोठामा बसेका छन् युएमा धेरै कोरोना संक्रमित श्रमिकहरू रहेका छन् तर उनीहरूको उद्धार भने हुन सकेको छैन तीन वर्ष अघि अबुधाबी पुगेकी सरिता रसाइली जताततै कोरोनाले मानिसहरू मृत्यु भएको खबर सुन्दा आफूलाई चाहिँ नलागोस् भनेर प्रार्थना गरिरहेको सुनाउँछिन् उता साइप्रसका विद्यार्थीहरू ठुलो समस्यामा परेका छन् साइप्रसका विद्यार्थीहरूलाई त्यहाँको सरकारले न त राहत उपलब्ध गराएको छ न त कुनै प्याकेज नै ल्याएको छ न नेपाल सरकारले विद्यार्थीहरूको उद्धारको लागि कुनै पहल नै गरिरहेको छ केही विद्यार्थीहरूलाई नेपाल फर्किन चाहने भए नाम टिपाउन आग्रह गरिए अनुसार केही विद्यार्थीहरूले नाम टिपाएको जानकारी प्राप्त भएको भए पनि त्यहाँका विद्यार्थीहरू खान र बस्नको समस्यामा रहेको त्यहाँ स्थित विद्यार्थीहरूले बताएका छन् विदेशमा समस्यामा नेपालीहरू परेका छन् भने स्वदेशमा तिनीहरूका परिवार तनावमा रहेका छन् नेपालमा कोरोना नियन्त्रण छ तर विदेशमा रहेका नेपालीमा संक्रमण फैलिएको छ मृतकको संख्या पनि दिन प्रतिदिन बढ़िरहेको छ लकडाउनको अवधिमा उपत्यका तीन जिल्लामा दुई सय दुई घटना भएका छन् साबिक भन्दा यी घटना निकै कम हुन् उपत्यका तीन जिल्ला मध्ये काठमाडौँमा सबैभन्दा बढी एक घटना भएको महानगरीय प्रहरी कार्यालय काठमाडौँले जनाएको छ ललितपुरमा अठाइस र भक्तपुरमा नौ घटनाको उजुरी परेको छ सबैभन्दा बढी भवितव्य ज्यान सम्बन्धी अन्ठाउन्न घटना भएको प्रहरीले जनाएको छ बैंकिङ कसुरका तेत्तीस ज्यान सम्बन्धी कसुरका पैंतिस र आत्महत्याका एक्काइस घटना भएको को पोखरेलले बताउनु भएको छ राष्ट्रिय मानव अधिकार आयोगले कोरोना भाइरस संक्रमणको यकिन गर्न आरडिटी प्रविधि भरपर्दो नभएकाले देशभर पीसीआर प्रविधिबाट मात्र परीक्षण गर्न गराउन सरकारलाई निर्देशन दिएको छ आयोगले विज्ञप्ति जारी गरी अरू देशको अनुभवबाट समेत आरडिटी प्रविधि विश्वासिलो नरहेको देखिएको भन्दै कोरोना संक्रमणको यकिन गर्न पीसीआर परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङलाई तीव्रता दिन सरकारलाई निर्देशन दिएको हो विज्ञप्तिमा आयोगले लकडाउनका बावजुद केही दिन यता उदयपुर लगायतका जिल्लाका समुदायमा कोरोना भाइरसको संक्रमण फैलिएको तर्फ भई थप सतर्कता तर्कताउन सरकार लाई आग समेत सा। उता विभिन्न पार्टी निकट मजदूर संगठनले श्रमिकको पारिश्रमिक भुक्तानी गर्न माग गरेका छन् नेपाल ट्रेड युनियन महासंघ अखिल नेपाल ट्रेड युनियन महासंघ र नेपाल ट्रेड युनियन कंग्रेसका प्रदेश अध्यक्षहरूले संयुक्त विज्ञप्ति जारी गर्दै त्यस्तो माग गरेका हुन् सरकारले दुई हजार छैत सोह्र गते औपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूलाई खाइपाई आएको सम्पूर्ण पारिश्रमिक उपलब्ध गराउनु पर्ने निर्णय गरेको भन्दै उनीहरूले श्रमिकको पारिश्रमिक उपलब्ध गराउन माग गरेका हुन् सोही अनुसार श्रम कार्यालय वीरगंजले सबै प्रतिष्ठानहरूमा परिपत्र गरिसकेको पनि हालसम्म अधिकांश प्रतिष्ठानहरूले तलब भुक्तानी नगरेको विज्ञप्तिमा उल्लेख रहेको छ ओमानमा कार्यरत सबै नेपाली सुरक्षित रहेको त्यहाँ रहेको नेपाली दूतावासले जनाएको छ अहिलेसम्म ओमानमा कार्यरत नेपालीलाई कोरोना संक्रमण नभएको र सबै सुरक्षित रहेको ओमानका लागि नेपाली राजदूत शर्मिला ढकाल पराजुलीले जानकारी दिनुभयो ओमानमा झण्डै सत्र हजार नेपाली कार्यरत रहेकोमा कसैलाई पनि कोरोनाकै कारण समस्या नपरेको उहाँले बताउनु भएको छ कतिपय घर जाने विदा पाएर नेपाल जान नपाएको विदामा गएका कम्पनीले बोलाउँदा पनि आउन नपाउँदा समस्या भए पनि अन्य समस्या नभएकाले लकडाउन खुले लगत्तै समस्या समाधान हुने राजदूत ढकालले बताउनु भएको छ सरकारले कोरोना संक्रमण फैलिन नदिन लकडाउन घोषणा गरेसँगै कर्णाली प्रदेशमा पनि भौतिक पूर्वाधार निर्माण र मर्मतका काम अवरुद्ध भएका छन् प्रदेशका दसवटै जिल्लामा निर्माणाधीन सडक पुल कुलो लगायत पूर्वाधार निर्माणमा काम अवरुद्ध भएका छन् निर्माणाधीन आयोजना यो वर्ष सम्पन्न गर्न सक्ने अवस्था नभएकोले अर्को वर्षमा क्रमागत रूपमा जाने भौतिक पूर्वाधार निर्देशनालयले जनाएको छ प्रत्येक वर्ष वैशाख शुक्ल तृतीयका दिन मनाइने अक्षय तृतीय पर्व आज सातु र शर्बत दान गरी खाएर मनाइन्छ शास्त्रीय विधि अनुसार आज सबेरै उठी घर लिपोत गर्नका साथै स्नान गरेर पूजा सामान तयार पारी संकल्प पा गर्ने गरिन्छ दियो कलश र गणेशलाई पूजा गरी कलशमाथि अष्टदल लेखेको तामाको थाली राखी अष्टदलमा भगवान विष्णुको स्वर सामग्रीद्वारा पूजा गरिन्छ पुरोहितहरूलाई पनि पुजेर शुद्ध जल तामा वा माटोमा भाँडामा राखी माटोका भाँडामा राखी कि दालचिनी ल्वाङ सुकमेल अलैँची मह चिनी, सक्खर र मिश्री मिसाएर सर्बत बनाई घर र घडा र जौको सातु दान गर्ने प्रचलन रहेको छ यस दिन गरेको स्नान दान ध्यान र जल लगायत जप लगायत पुण्य कर्म कहिल्यै नाश नहुने कुरा विभिन्न पुराणमा वर्णन गरिएको छ विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रणको कुनै पनि प्रयास अहिलेसम्म सफल हुन नसक्दा यो दिन प्रतिदिन घातक बन्दै गएको छ औषधि र भ्याक्सिनको परीक्षण भइरहेको भए पनि त्यसले परिणाम दिइसकेको छैन कोरोनाका का कारण मृत्यु हुनेको संख्या दुई लाख पार भएको छ जोन हप्किन्स विश्वविद्यालयको पछिल्लो तथ्याङ्क अनुसार विश्वभर मृत्यु हुनेको संख्या दुई लाख तीन हजार नजिक पुगेको छ यस्तै संक्रमण पनि तीव्र मात्रामा फैलिरहेको छ विश्वमा 24 घण्टामा एक झन्डै एक लाख संक्रमित थपिएर कुल अट्ठाइस लाख नब्बे भन्दा बढी भएको छ निको हुनेको संख्या पनि आठ लाख हजार भन्दा बढी भएको छ यो समाचार तयार पार्दासम्म कोरोनाको केन्द्र बनेको अमेरिकामा मात्रै बाहन्न भन्दा बढी मानिसको मृत्यु भएको छ भने संक्रमितको संख्या नौ लाख पैँतिस हजार नजिक पुगेको छ इटलीमा मृत्यु हुनेको संख्या छब्बिस पुगेको छ त्यस्तै संक्रमितको संख्या एक लाख पन्चानब्बे हजार तिन पुगेको छ उता स्पेनमा मृतकको सङ्ख्या तेइस हजार नजिक पुगेको छ भने सङ्क्रमितको सङ्ख्या दुई लाख चौबिस हजार नजिक भएको छ फ्रान्समा मृत्यु हुनेको सङ्ख्या बाइस हजार छ सय अडचालिस पुगेको छ त्यहाँ सङ्क्रमितको सङ्ख्या वृद्धि भने कम मात्रा मा हुन थालेको छ फ्रान्समा करिब एक लाख साठी हजार रहेका छन् त्यसै गरी बेलायतमा मृत्यु हुनेको संख्या बढेर बिस हजार सय एक्कासी पुगेको छ संक्रमित एक लाख हजार पाँच सय उनासाठी पुगेको छ जर्मनीमा मृतको संख्या पाँच हजार आठ सय छयालिस पुगेको छ भने संक्रमित एक लाख हजार एक सय छब्बिस भएको छ यस्तै टर्कीमा संक्रमितको संख्या एक लाख सात हजार सात सय त्रिहत्तर पुगेको छ भने दुई हजार सात सय मृत्यु भएको छ इरानमा मृतकको संख्या पाँच हजार छ सय पचास पुगेको छ भने संक्रमित उनानब्बे हजार तिन सय अठाइस पुगेको छ बेल्जियममा मृतकको संख्या सात हजार नजिक पुगेको छ भने पैँतालिस हजार सय पच्चिस भएका छन् ब्राजिलमा मृतकको संख्या चार हजार पार भएको छ भने संक्रमित अन्ठाउन्न हजार छ सय सोह्र पुगेको छ क्यानाडामा पनि मृतकको संख्या पच्चिस सय सत्तालिस पुगेको छ संक्रमित पैँतालिस हजार चार सय पचपन्न पुगेको छ नेदरल्याण्डमा मृतकको संख्या चार सा। हजार चार सय चौबिस पुगेको छ भने संक्रमित सडतिस हजार तीन सय चौरासी रहेका छन् उता संक्रमितको संख्या चौरात्तर हजार पाँच सय अठासी पुगेको छ भने छ सय एक्कासी जनाको मृत्यु भइसकेको छ साउदी अरबमा संक्रमितको संख्या सोह्र हजार दुई सय उनान्सय पुगेको छ भने एक सय जनाको मृत्यु भएको छ यस्तै इजरायलमा पन्ध्र हजार दुई सय अन्ठानब्बे संक्रमित पुगेका छन् भने एक सय जनाको मृत्यु भइसकेको छ जापानमा बाह्र हजार आठ सय उन्तिस संक्रमित छन् भने तीन सय जनाको मृत्यु भएको छ कतारमा नौ हजार तीन सय अन्ठाउन्न संक्रमित छन् भने जनाको मृत्यु भएको छ मलेसियामा पाँच हजार सात सय बयालिस जना संक्रमित रहेका छन् सं। अन्ठानब्बे जनाको मृत्यु भइसकेको छ सा। संयुक्त अरब इमिरेट्स युएमा नौ हजार आठ सय तेह्र संक्रमित छन् जनाको निधन भइसकेको छ उता पोर्चुगलमा मृतकको संख्या आठ सय अस्सी पुगेको छ भने सङ्क्रमित तेइस हजार तीन सय बयानब्बे रहेका छन् अस्ट्रेलियामा संक्रमित पन्ध्र भन्दा बढी भएका छन् भने पाँच सय छत्तिसजनाको मृत्यु भइसकेको छ यसै गरी छिमेकी भारतमा छिमेकी मुलुक भारतमा कोरोनाले संक्रमण र मृत्यु निरन्तर बढाइरहेको छ भारतमा छब्बिस हजार दुई सय त्रियासीजना सङ्क्रमित पुगेका छन् भने आठ सय पच्चिसजनाको मृत्यु भएको छ यसैगरी पाकिस्तानमा संक्रमितको संख्या बढेर बाह्र हजार छ सय चौवालिस पुगेको छ भने मृतकको संख्या दुई सय अडसट्ठी पुगेको छ इरानका राष्ट्रपति हसन रोहनीले गल्फ सागर क्षेत्रमा अमेरिकी गतिविधिलाई नजिकबाट हेरिरहेको बताउनु भएको छ यद्यपि उहाँले द्वन्दको सुरुवात आफूले नगर्ने पनि प्रश्न पार्नुभएको छ कतारका अमिर शेख तामिमसँगको टेलिफोनमा रोहनीले उक्त कुरा बताएको इरानी संचार माध्यमहरूले जनाएका छन् गल्फमा अमेरिकी सैन्य सिपाहीहरूलाई केही दिन अघि इरानी सिपाहीहरूले चेतावनी दिएका थिए कोरोनाको कहर बीच अमेरिका र इरानबीच तनाव रहे का बेला मध्य पूर्वमा युद्ध हुने हो कि भन्ने चिन्ता पनि बढेको छ गत बुधबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका सबै गनबोटहरू ध्वस्त पार्ने पार्न नेभीलाई निर्देशन दिएको घोषणा गरेपछि तनाव थप बढेको हो जनवरी तिनमा इरानी सैन्य कमान्डर क्वासिम सुलेमानीको अमेरिकाले इराकमा हत्या गरेपछि दुई देश बीचको तनाव अझ बढेको थियो त्यसको बदलामा इरानमा रहेको अमेरिकी सैन्य बेसमा इरानले दर्जनौं क्षेप्यास्त्र आक्रमण गरेको थियो कोरोना पछि केही मत्थर भएको विवाद फेरि बढ्न थालेको छ